आज चैत्र 19 गते सोमबार साताको दोस्रो कारोबार दिन आजको शेयर बजारमा पनि सामान्य गिरावट नै आएको छ। करिब 6 अङ्कले घटेर नेप्से इन्डेक्स 2012 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 2 अर्ब 87 करोडभन्दा थोरै बढेको छ। आजको शेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। शेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिज क्यान्डल नै बनेको छ। हिजोको भन्दा आजको क्यान्डलको साइज पनि अलिकति सानो रहेको छ। 6-7 पोइन्टले बजार घटेको छ। कारोबार रकम लगभग एभरेजकै हाराहारीमा छ। 2 अर्ब 87 करोड, 3 अर्बभन्दा कमको कारोबार छ। ओके, अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगतै सुरुवाती चरणमा मार्केट चाहिँ केही तल आएको थियो र आजको लागि एउटा लोएस्ट पोइन्ट क्रिएट गरेर भने बजार माथितिर जाने प्रयास गरेको थियो। सार्प राइज गर्ने प्रयास गरेको पनि देखिन्छ, तर खासै त्यति माथि गएन। केही माथि नपुग्दै फेरि पनि सेलरहरू ह्याप्पी भएको देखिन्छ र फेरि पनि पुनः अगाडिको लोकै आसपासमा आएर अन्तिममा सदा चाहिँ केही पोइन्ट्स माथि सुधार भएर बन्द भएको देख्न सकिन्छ। ओभरअलमा 6 पोइन्ट जतिले घटेको छ बजार। ट्रेन्ड के छ भनेर हेर्छ भने 5 मिनट्स टाइम फ्रेममा स्टिल हामी डाउन साइडमा नै छ, डाउन ट्रेन्डमा नै छ। 5 मिनट्स टाइम फ्रेममा आजको क्यान्डल हेर्दा चाहिँ केही साइड हो कि भनेर पनि हेर्न सकिन्छ र ओभरअल ट्रेन्ड कस्तो टाइपको छ भने अहिले यसरी तेज घटिरहेको बजार। पहिला पनि मार्केट माथि साइडेज बसेर ब्रेकडाउन गर्यो र ब्रेकडाउन गरेपछि अहिले पनि बजार फेरि पनि एउटा साइडेज फेजमा अथवा पुनः माथितिर एउटा चाहिँ जान खोजेको, एउटा तेज घटेको बजार लो लगाएर एउटा पुल ब्याकको फेजमा फेरि यसरी जान खोजे हो कि भन्ने प्याटर्नमा चाहिँ रहेको छ। अब यो लोलाई ब्रेक गर्दै तल जान पनि सक्यो। त्योभन्दा बढी सम्भावना चाहिँ मार्केट यो लेभलबाट केही माथितिर गएर अनि बल्ल तलतिर जान सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। एउटा पुल ब्याकको लागि माथितिर जाने हो कि भन्ने एक्सपेक्ट गर्न सकिन्छ। अब 15 मिनट्स टाइम फ्रेममा मार्केटको स्ट्रक्चर क्लियर बियरिश रहेको छ। माथि टपबाट यदि 2215बाट तल आइरहेको स्ट्रक्चरमा यदि हामी हेर्छौँ भने मार्केटले एउटा चाहिँ डाउन साइडको डाउन ट्रेन्डको च्यानल बनाएको छ र प्रत्येकचोटि मार्केटले अगाडि जुन लो बनाउँछ, लोवर लो, त्यसलाई ब्रेक गर्दै फेरि नयाँ लोवर लो, फेरि त्यसलाई ब्रेक गर्दै फेरि नयाँ लोवर लोको फर्मेसन चाहिँ गरिरहेको छ र अहिले पनि बजारले एउटा यो अगाडिको लोको दाँजोमा लोवर लो फर्मेसन गरेर अब पुल ब्याकको लागि चाहिँ जान खोजेको हो कि भन्ने प्याटर्नमा चाहिँ रहेको छ। जबसम्म यो आजको लो भनेको 2006लाई ब्रेक गर्दैन तबसम्म चाहिँ मार्केट यसरी माथितिर जान सक्ने, एउटा पुल ब्याकको लागि माथितिर जान सक्ने फेजमा रहेको हुनसक्छ भन्न सकिन्छ। अथवा बजारले यही पुल ब्याक जुन गएको छ आज सुरुको मुभ, यो मुभ नै एउटा पुल ब्याक कम्प्लिट गरेर यसरी तलतिर पनि जान सक्यो। ओभरअलमा चाहिँ यसरी केही माथि गएर यसरी तलतिर जान्छ कि भन्ने खालको प्याटर्न छ। अगाडि पनि एकैचोटि ब्रेकडाउन गरेको छैन। मार्केट चाहिँ एउटा लो लगाइसकेपछि बिस्तारै माथि गएर फेरि तल जाने त्यो ट्रेन्ड चाहिँ देखेको छ। अबको लागि जबसम्म बजार 2040 भन्दा तल रहन्छ तबसम्म मार्केट स्ट्रक्चर 15 मिनट्स र 5 मिनट्स टाइम फ्रेम, भेरी माइनर टाइम फ्रेममा चाहिँ क्लियर बियरिस रहनेछन् र जबसम्म 2040 पार गर्दैन मार्केट एउटा माथितिर गएको मुभ चाहिँ एउटा पुल ब्याक मुभ मात्र हुनसक्छ। यदि 2040लाई पार गरेर माथितिर लाग्छ भने त्यसपछि लोअर टाइम फ्रेममा मार्केट स्ट्रक्चर चाहिँ बुलिस हुनेछ र त्यसले आवरली र डेली टाइम फ्रेममा मोडिफाई गर्दै मार्केटले केही माथितिरको टार्गेट एचिभ गर्न सक्ने सम्भावना हुन्छ। अहिले तत्कालको लागि 2040 भन्दा तलको मार्केट चाहिँ क्लियरली बियरिस रहेको छ र मार्केट माथि गयो भने पनि त्यो पुल ब्याकको लागि मात्र हुनेछ भनेर बुझ्न सकिन्छ। अहिले चाहिँ तेज घटिरहेको बजार लो लगाएर एउटा पुल ब्याकको लागि माथितिर जान्छ कि भन्ने खालको प्याटर्न छ।
आवरली टाइम फ्रेममा आजको जुन क्यान्डल्स कम्बिनेसन छ यो हेर्दा चाहिँ मार्केट साइडवेज छ, एउटै रेन्जभित्र मार्केट चाहिँ घुमिरहेको देख्न सकिन्छ र आवरली टाइम फ्रेममा बजार चाहिँ एउटा सार्प जुन एउटा राइज छ, राइजपछि अहिले बजार चाहिँ घटिरहेको छ। अगाडि जुन हिसाबले मार्केट माथितिर गएको छ, यो माथितिर गएको मुभ चाहिँ पुल ब्याक नै हुनसक्ने कुराहरू अगाडिदेखि नै सेयर गरेको कुरा र यो अप मुभपछि चाहिँ अब फेरि डाउन मुभ चाहिँ सुरु भएको जस्तो लिन सकिन्छ र अर्को कुरा भनेको यदि यो अप मुभ यो यहीँ तलदेखिबाट पनि हेर्छौँ भने जुन हिसाबले एग्रेसिभ बढेको थियो, अहिले चाहिँ मार्केट तल आएर पटक पटक माथितिर जाने प्रयास गर्दा पनि मार्केट असफल भइरहेको छ र यसरी बजार चाहिँ तलतिर नै गइरहेको अवस्थामा छ। अहिले मार्केटले आवरली टाइम फ्रेममा लोवर लोको खोजीमा छ र मार्केट केही तलतिर गइरहेको अवस्थामा चाहिँ हामी देख्न सक्छौँ। डाउन साइड कन्टिन्युसन छ। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा बजारको मुभ ओभरअल ठुलो स्ट्रक्चरमा साइडवेज छ। त्यसमा पनि अहिले चलिरहेको मुभमा चाहिँ एउटा माथितिर 1800 देखि 2200 को यात्रा तयार गरेर फेरि पनि पहिलाको जस्तै 1800 तिर आउने हो कि भन्ने प्याटर्नमा चाहिँ रहेको छ र हिजोको क्यान्डल हेर्दाखेरि मार्केट चाहिँ डाउन जान सक्छ, आज बजार घट्न सक्छ भन्ने कुरा थियो र बजार केही तल आएको छ। हिजोको क्यान्डल भन्दा आजको क्यान्डल तल नै बसेको देखिन्छ। सो यो हिसाबले चाहिँ मार्केट पुनः डाउन कन्टिन्यू नै इन्डिकेट गर्छ। आजको क्यान्डलले हिजोको क्यान्डललाई भ्यालिड गराएको छ र डाउन ट्रेन्ड कन्टिन्युसन प्याटर्न टाइपको रूपमा लिन सकिन्छ। अहिले बजार चाहिँ जुन यो इम्पल्सिभ राइज पछिको जुन भोलिपल्ट इम्पल्सिभ डाउन भएको थियो, एउटा सार्प राइज लगतै आएको करेक्सन, त्यसलाई चाहिँ एउटा चाहिँ करेक्सन रोकाएको अथवा एउटा डिमान्ड क्रिएट भएको लेभल जुन छ त्यही लेभलबाट चाहिँ बजारले एउटा पुल ब्याक चाहिँ जाने प्रयास गरिरहेको छ। यही एउटा यो स्याडो जुन लेभल छ यही लेभलबाट बजार केही माथितिर जाने प्रयास चाहिँ गरेको हो। सो यो लेभलबाट चाहिँ केही माथितिर जाने प्रयास गरे पनि अल्टिमेटली बजार चाहिँ रिभर्सल भइसकेको, रिभर्स हुन सक्ने खालको कुनै स्थिति देखेको छैन र बजार चाहिँ तलतिर एउटा लो क्रिएट गर्न तलतिर आउन खोजिरहेको जस्तो बुझ्न सकिन्छ र बजार कम्तीमा पनि 1990 भन्दा तलतिर चाहिँ बजार जान सक्ने सम्भावना चाहिँ धेरै रहेको कुरा सेयर गर्न चाहन्छु। एउटा जानकारी, यदि हजुरहरू टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्टको कोर्स गर्न चाहनुहुन्छ भने, एसएमसी सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुर मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 कल, मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। अब कन्क्लुजनतर्फ जाउँ। डेली टाइम फ्रेममा एउटा बेरिस क्यान्डल बन्दै बजार तलतिर गएको देखिएको छ। सिमिलरली आवरली टाइम फ्रेममा मार्केट साइडवेज देखिएको छ, सार्प डाउन छैन, तेज घटिसकेको छ, केही साइडवेज बसिरहेको अवस्थामा देखिएको छ र 15 र 5 मिनट्स टाइम फ्रेममा चाहिँ बजारको मुभ के कस्तो छ भन्ने सन्दर्भमा जुन हिसाबले हिजो एग्रेसिभ फल भएको थियो, सो यसको चाहिँ बजारले एउटा पुल ब्याकको लागि चाहिँ माथितिर जान सक्ने प्याटर्नमा चाहिँ रहेको कुराहरू देख्न सकिन्छ। सो लोवर टाइम फ्रेममा चाहिँ एउटा केही माथितिर जान्छ कि भन्ने खालको प्याटर्न चाहिँ छ। यो लोवर टाइम फ्रेम 5-15 मिनटको एनालाइसिसको एउटा महत्त्वपूर्ण कुरा चाहिँ के भने यसले चलिरहेको ट्रेन्ड चाहिँ के छ, हामी कतातिर छौँ भन्ने यसले इन्डिकेसन दिन्छ। यो कुरा बुझ्न जरुरी छ। हायर टाइम फ्रेम हेर्दाखेरि जस्तै हामीले यदि डेली टाइम फ्रेम हेर्छौँ, जस्तै यहाँ एउटा बुलिस क्यान्डल बनेको छ, अब यसले चाहिँ के इन्डिकेट गर्छ, के बजार यहाँबाट माथितिर जाने हो कि के हो। त्यस्तै गरी अर्को पनि यहाँ ग्रिन क्यान्डल बनेछ, यहाँबाट बजार फर्किने हो कि कस्तो प्याटर्न भन्ने सन्दर्भमा हामीले लोवर टाइम फ्रेम हेरेर चाहिँ यो कस्तो टाइपको मुभ हो भन्ने खालको कुराहरू प्रेडिक्सन गर्नको लागि चाहिँ भेरी भेरी सिग्निफिकेन्ट र इम्पोर्टेन्ट हुन्छ। यो कुरा पनि सेयर गर्न चाहे। ओके, हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। ओके, आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।